आत्माको परमात्मासँग मिलन भयो भने द्याट इज लिबरेसन, मुक्ति, इन्लाइटनमेन्ट। तर आत्माको यदि प्रकृतिसँग मिलन भयो भने बन्धन। पानी शुद्ध रूपमा आउन साथ ऊ कीटाणु रहित हुन्छ। तर पानीमा फोहोर मिस्यो भने तेस्रो चिज पनि जन्माउँछ। एउटा पानी छ, दोस्रो तत्त्व फोहोर आएर बसेको छ। यो फोहोर र पानीको बिहे भयो भने बच्चाहरू जन्माउँछन्, त्यसलाई कीटाणु भनिन्छ। अनि सारा रोग ल्याउने यही कीटाणुले। मान्छेको हकमा के भयो त अब भन्नाले मान्छेले आफूलाई प्रकृतिसँग टसाइदियो। केसाइदियो? टसाइदियो। प्रकृतिसँग आफूलाई टसाउन साथ नै प्रकृति भनेको फोहोर हो, चेतना भनेको शुद्ध हो, आत्मा शुद्ध हो, प्रकृति अशुद्ध हो। यो अशुद्धलाई शुद्ध चेतनासँग जोडिदिन साथ त्यहाँ किरा जन्मियो। त्यो किराको नाम के रे? दुःख। मलाई छोराले दुःख दियो, मलाई छोरीले दुःख दियो, मलाई पदले प्रतिष्ठाले दुःख दियो। यो सारा दुःख न पदले दिएको हो, न प्रतिष्ठाले दिएको हो, न छोराले दिएको हो, न छोरीले, न दाइले, न भाइले, न आमाले। त्यो दुःख किराको रूपमा स्याउ स्याउ किन भयो भन्नाले तपाईको आत्मा केसँग टाँसियो? प्रकृतिसँग टाँसियो। सक्यो, खेल खत्तम। हामी यो संसारमा जन्मिएको के का लागि भन्नाले यो प्रकृतिसँग टाँसिएको आत्मालाई छुट्याएर, यो प्रकृतिसँग टाँसिँदै आएको आत्मालाई छुट्याएर कोसँग जोड्ने रे? परमात्मासँग जोड्ने। त्यसको लागि जन्मेको। तर यो कुरा थाहा नपाउन साथ ऊ उल्टो काम गर्छ। उल्टो के? उनको कल्चर, उनको धर्म, संस्कृति, रीति रिवाजले उनलाई प्रकृतिसँग झन्झन बढी कसिने, झन्झन बढी तासिने वातावरण बनाइदिन्छ, जसको कारण पहिला त ब्याक्टेरिया मात्रै पर्छ, पछि त भाइरस जन्मन थाल्छ त्यहाँ। त्यो किरामा, त्यो पानीमा। क्यान यु इमेजिन इट? अतः फेरि पनि यहाँ पतञ्जलिको सूत्र तस्य हेतु अविद्या भन्ने सूत्र बुझ्न अगाडि के बुझ्नु पर्यो भने हामी यो संसारमा जन्मिएको कारण के हो भने आत्मालाई प्रकृतिबाट छुट्याएर परमात्मासँग जोड्नुको लागि जन्मेको। तर गल्तीवश, भुलचुकवश हामीले के गर्यौं भने उल्टो आत्मालाई प्रकृतिसँग अझ बन्धनमा पार्नको लागि सारा रीति रिवाज, धर्म, कर्म, संस्कृति, सारा कुरा त्यसकै सेरोफेरमा जन्मिन थाल्यो, जसको कारणले जति जति बाँच्यो त्यति दुःख कम भएन, बढ्दै गयो। सुरुमा ब्याक्टेरिया मात्रै थियो, बिस्तारै भाइरस फैलाउन थाल्यो। Can you imagine it? The more you live, the worse life will be. The more you live, the worse life will be. एउटा डक्टरले, क्यान्सर स्पेशलिस्ट, अन्कोलोजिस्टले लेखेका थिए, यो क्यान्सरको कारण के हो डाक्टर साहब भनेर सोधेको प्रश्नको जवाफ उनले लेखेर दिए, लामो बाँच्नु भन्छ। जति लामो आयु हुन्छ त्यति क्यान्सर बढ्ने सम्भावना हुन्छ। Can you imagine it? अब यसको मतलब के? पहिल्यै मर्ने? यो पनि त भएन। भनाइको मतलब शरीर जति जति बुढो हुँदै जान्छ त्यो रोगको घर बन्दै जान्छ भन्नाइको मतलब यो। शरीर जति जति बुढो हुन्छ त्यो रोगको घर बन्दै जान्छ। त्यस्तै यो हाम्रो मन पनि जति जति उमेर बढ्दै जान्छ दुःखको घर बढ्दै जान्छ। एकचोटि विचार गर्नुहोस् त, तपाईसँग आज जे कुराहरू छन्, छोरा छोरी, धन, पद, प्रतिष्ठा, आजभन्दा 20 वर्ष अगाडि त थिएन, अथवा 40 वर्ष अगाडि त थिएन। आज तपाईले खोजेका धेरै कुरा तपाईले पाइसक्नु भयो, तर त्यो पाएर दुःख कम भयो कि बढ्यो? ल भन्नुस् मलाई। त्यो पाउँदै जाँदा त सल्भ हुनुपर्ने होइन? समस्या सल्भ हुनुपर्ने नि। छोरा पायो, छोरी पायो, अनि सम्पत्ति पायो, पद पायो, प्रतिष्ठा पायो, यो पाउँदै जाँदा दुःख त कम हुँदै जानुपर्ने। भइरहेको के छ? दुःख बढ्दै गइरहेको छ। किनकि हामी जानुपर्ने पशुपतितिर, असनबाट, काठमाडौँको असनबाट फुलचुक बस स्वयम्भूतिर लागेछ क्या।
अब स्वयम्भूतिर जाने हो भने त ठिकै हो, पशुपतितिर जाने योजना बनाएको मान्छे पशुपति र स्वयम्भू भनेको उल्टो दिशामा छ काठमाडौँबाट। अब जति हिँड्यो त्यति तपाईँ पशुपतिबाट टाढा बन्दै जान्छ। किन भन्नाले तपाईँ स्वयम्भूतिर लम्कनु भयो। जति कुद्नु भयो त्यति तपाईँ पशुपतिको नजिक होइन, पशुपतिबाट टाढा जानुहुन्छ। त्यस्तै अब जति जीवन बाँच्नु भयो त्यति तपाईँको रोग बढ्ने सम्भावना भए जस्तै जति उमेर बढ्दै जान्छ टेन्सन थपिँदै जान्छ। क्यान यु इमेजिन? अब जति बाँच्दै जानुहोस् स्ट्रेस थप्दै जान्छ, आफ्नो पनि अरूको पनि। किन भन्नाले हामी यो संसारमा आएको यो आफ्नो आत्मालाई परमात्मासँग जोड्नको लागि, तर भुलचुकवश हामीले प्रकृतिसँग अझ टाइट गर्दै गयौँ। त्यसकारण हामीले विवाहलाई बन्धन भन्छौँ नि, विवाह बन्धन ल गर्नुपर्ने मुक्ति संस्कृतिको नाउँमा अर्को बन्धन थपिदियो। यो बन्धन भएपछि लन्डनमा बसेर के भयो, चन्दन घसेर के भयो? यो बन्धन नै त पीडा होइन र? याद राख्नुहोस्। त्यसैले हामी सबै मान्छेले फाउन्डेसनमा गल्ती गरेको छ, जगमै गल्ती भएको छ। त्यसकारण हामी जति जति कमाउँछौँ, जति बनाउँछौँ, जति बाँच्छौँ त्यति बाँच्न गाह्रो हुँदै जान्छ। फाँसीको फन्दा जस्तै जति ट्राई गरिन्छ नि खोल्नलाई, गऱ्यो भने झन् कस्यो, झन् कस्यो। जिन्दगी त फाँसीको फन्दा बनेको छ मान्छे, राइट? किन भन्नाले तपाईँले ट्राई गर्न साथ त्यो कसिन्छ। क्यान यु इमेजिन? आत्मा र परमात्माको भेद के हो भने तीनवटा आकाशका कुरा गरौँ। बाहिरको आकाशलाई महाकाश भनिन्छ, अनन्त आकाश। र त्यही अनन्त आकाशको चारैतिर वाल बनाइदियौँ भने त्यसलाई चाहिँ मठाकाश भनिन्छ। मठ भनेको घर, कोठा। त्यो आकाशलाई हामीले थुनिदियौँ केमा? पर्खालमा। चारैतिर वाल बनायौँ, त्यसलाई कोठा भन्यौँ, घर भन्यौँ, तर आकाश त त्यही हो नि। हो, त्यो महाकाशलाई हामीले वाल बनाएर थुनिदियौँ भने त्यसलाई मठाकाश भनिन्छ। त्यस्तै त्योभन्दा पनि सानो आकाश शरीरले थुनिएको हुन्छ, जसरी यो नाकभित्रको प्वाल, मुखको प्वाल, यो पेटभित्रका प्वालहरू हुन्छन्, खाली ठाउँ, स्पेस। यो जम्मै त्यही स्पेस हो महाकाश। कोठाको आकाश र बाहिरको आकाशमा फरक के भयो भने बाहिरको आकाशमा प्लेन उडाउन मिल्छ, कोठाको आकाशमा मिल्दैन। कोठाको आकाशमा कुद्यो भने ठोकिन्छ, बाहिरको आकाशमा जिन्दगीभर कुदे पनि आफू समाप्त हुन्छ, तर आकाश समाप्त हुँदैन। र त्यही आकाशबाट निस्केको यो आकाश हो फेरि, होइन त? हरेक कोठाको आकाश स्पेस कहाँबाट आयो? त्यही महाकाशबाट आयो। अत त्यो महाकाश र यो कोठाभित्रको आकाशमा फरक के भयो? वाल मात्रै फरक भयो। यदि त्यो भित्तालाई तोडिदिने हो भने बाहिरको आकाश र भित्रको आकाश अब के हुन्छ? एउटै हुन्छ, राइट? त्यही हो आत्माको परमात्मासँग मिलन भनेको। हामी भित्रको जुन आत्मा हो त्यसलाई प्रकृतिले घेरेर के बनाइदिएको छ? सानो आकाश बनाइदिएको छ, राइट? केले रे? प्रकृतिको। त्यो प्रकृतिलाई सिधै बुझ्दाखेरि विचार भनेर बुझ्नुपर्छ। हामी जब विचार गर्छौँ, तर्क गर्छौँ, थुप्रै विचारको बाढी आउँछ। जति विचारको बाढी आउँछ मनमा, त्यति त्यसले हामीलाई प्रकृतिसँग जोड्छ, परमात्मासँग खोज्छ। परमात्मासँग टाढा, प्रकृतिसँग झनै नजिक बनाइदिन्छ। किनकि प्रकृति भनेको मेरो छोरा पनि प्रकृति हो, छोरी पनि प्रकृति हो, दाइ पनि, भाइ पनि, शरीर पनि, सबै कुरा प्रकृति हो। अनि म जब चिन्तित हुन्छु नि, विचार गर्छु, साह्रै दुखी हुन्छु, त्यो दुखी भएको बेलामा मेरो मनमा के हुन्छ? विचारको बाढी आइरहेको हुन्छ। तर त्यही मान्छे सुख भएको बेलामा के हुन्छ? विचार एउटै आउँदैन। वाह, दङ्ग पर्नु भन्छ नि। चाहे हिमाल हेरेर, या हिमाल जस्ती सुन्दरी हेरेर, या ह्यान्डसम केटा हेरेर, या मिठो खाएर, या सिनेमा हेरेर जब हामी दङ्ग पर्छौँ नि, वाह, एकचोटि विचार गर्नुहोस् त, त्यो वाव भनिरहँदा त्यहाँ विचार बिल्कुल कम छ। तर जब तपाईँलाई दुःख हुन्छ नि जीवनमा, साह्रै दुःख भयो यार, सबैले दुःख दिन्छ, खत्तम छ जिन्दगी भन्दा किन खत्तम जिन्दगी लाग्यो? त्यहाँ विचारको बाढी आइरहेको हुन्छ। अनि हरेक विचारले तपाईँलाई बाहिरको संसारसँग जोडिरहेको हुन्छ, हरेक विचार। यही त बन्धन हो। सो द मोर यु थिङ्क द मोर यु सिङ्क।
जति सोचिन्छ त्यति डुबिन्छ यार। के अरे? जति सोचिन्छ त्यति डुबिन्छ। क्यान इमेजिन? अनि जहाँ सुखको अनुभूति हुन्छ हामीलाई, त्यो सुखको अनुभूति भएको बेला के हुन्छ? त्यहाँ विचार कम भइरहेको हुन्छ। लेस एन्ड लेस थट्स। जति विचार कम हुन्छ त्यति सुखको अनुभूति हुन्छ, जति विचार बढी हुन्छ त्यति दुःखको अनुभूति हुन्छ। क्लियर भयो कुरा? जति विचारको मात्रा कम हुन्छ त्यति सुखको अनुभूति, आनन्दको अनुभूति बढ्छ। जति विचारको अनुभूति बढ्छ त्यति दुःखको मात्रा बढ्छ। यहीँनिर बुझौँ, यो विचारले दुःख कहाँबाट ल्यायो त भन्नाले विचारले हामीलाई प्रकृतिसँग जोड्छ, निर्विचारले हामीलाई परमात्मासँग जोड्छ। यो दुई सूत्र बुझ्नुहोस्। विचारले हामीलाई प्रकृतिसँग जोड्छ, निर्विचारले हामीलाई परमात्मासँग जोड्छ। हो, विचार धेरै गर्यो, प्रकृतिसँग जोडिँदै गयो अनि दुःख बढ्यो। जस्तै तपाईँ एक्लै हुनुहुन्थ्यो, बिहे गर्नुभयो, यो पनि त्यो प्रकृति हो। फेरि छोराछोरी जन्माउनु भयो, पहिल्यै तपाईँ दुखी, बिहे गरेर उसको पनि दुःख थपियो, अब फेरि सन्तान जन्मियो, उसको पनि थपियो, प्रकृति। अब कति मात्रै दुःखको समाधान गर्ने तपाईँले? जीवन त लडाइँ भयो। तपाईँ जीवन त लडाइँ भयो। किन इमेजिन? किन भन्नाले तपाईँले जोड्नु भएन आफूलाई। किन जोड्नु भयो? सुखको लागि। ओ, भुल भएको त्यही हो। सुखको लागि बिहे गरेको हो, सुखको लागि सन्तान जन्माएको हो, सुखकै लागि सबै गरेको हो, उल्टो परिणाम निस्क्यो, झन् बढी दुःख। सुखको लागि त त्यो संसार त चाहिँदैन नि, सुखको लागि त परमात्मा चाहिने। उल्टो भयो क्या। सुखको लागि संसार चाहिँदैन। याद राख्नुहोस् यो कुरा, ठुलो स्वरमा भनौँ कि सानो स्वरमा भनौँ, सुखको लागि संसार चाहिँदैन, परमात्मा भए पुग्छ। किन इमेजिन? अनि जिन्दगीभर हामी जे जति गर्छौँ त्यो सुखको लागि गर्छौँ, उल्टो दुःख पाउँछौँ, किनकि आत्मा प्रकृतिसँग टाँसिँदै जान्छ। यो गल्ती, यो भुल किन गर्छ मान्छेले? यसको कारण पतञ्जलिले यो 24औं सूत्रमा तस्य हेतुर अविद्या, अविद्याको कारणले यस्तो गल्ती गर्छ। अविद्या, अविद्याको मतलब के हो? सत्यलाई असत्य ठान्नु, अनित्यलाई नित्य ठान्नु। याद राख्नु, अनित्य भनेको आज संसारमा छ, भोलि हराउने चिजलाई त्यसलाई जहिले पनि रहने जस्तो ठान्नु, यो अविद्या हो। जस्तै मेरो छोरा, मेरो छोरी, मेरो आमा, मेरो जीवन, मेरो संसार, यो नित्य हो कि अनित्य हो भन्नुहोस् त? यो सधैँ रहन्छ संसारमा? रहन्छ? न म रहन्छु, न मेरो छोरा, न मेरो छोरी, न यो संसार, केही पनि नित्य छैन। केही पनि, सबै कुरा परिवर्तनशील छ। मेरो सारा ध्यान त्यही परिवर्तनशील कुरालाई यसरी च्याप्प समाउनुमा। यहीँबाट सक्यो। किन समाते? यो करेन्टलाई समात्नु र संसारलाई समात्नु बराबर। जति बढी समात्यो त्यति चाहिँ करेन्ट समातेर हेर्नुहोस् त। धेरै समात्यो भने ठरै जान्छ जिन्दगी। धेरै मान्छेको गइसक्यो, धन्न हामी प्रवचन सुनिरहेका छौँ। संसार भनेको करेन्ट भनेर बुझ्नुहोस्। के अरे संसार भनेको करेन्ट हो, प्रकृति भनेको करेन्ट हो। नभई पनि हुँदैन, छुनु पनि हुँदैन। ल, अन्तिम सूत्र त्यही हो, अन्तिम कुरा। यो नभई पनि हुँदैन, छुनु पनि हुँदैन यसलाई। फेरि जसरी तपाईँको, हाम्रो सबैको कोठा कोठामा बिजुली बत्ती बाल्नको लागि हामीले करेन्टको तार त लग्छौँ, चाहिन्छ, तर त्यसलाई च्याप्पो समात्यो भने ज्यान जान्छ। त्यही हो तपाईँको छोरा, त्यही हो तपाईँको स्वास्नी, तपाईँको भनेको होइन, मेरो पनि, सबैको। यो संसार भनेको करेन्ट हो। यसलाई धेरै नजदिक ल्यायो भने ज्यान गयो। ज्यान गएकाहरू थुप्रै छन्। कोही बौलार बसेका छन्, कोही डिप्रेसनमा फँसेका छन्। हो, किन भन्नाले उनीहरूले करेन्टलाई समाप्त खोजे। है, त्यसकारण संसारको त्यति मात्रै प्रयोग गर जति आवश्यकता छ। त्योभन्दा बेसी गर्यो भने त्यो संसारले तिमीलाई प्रयोग गरिदिन्छ। सक्यो कुरा, खेल खत्तम। अब जाँदा जाँदै अन्तिम कुरा बुझ्नुहोस्। भगवान गणेशको मूर्ति हामी जम्मैले देखेका छौँ, अनि गणेशको मूर्ति हामीले पद्मासनमा बसेको देख्दैनौँ। गणेशको मूर्ति
एउटा खुट्टा तल, एउटा खुट्टा आसनमा हो, एउटा खुट्टा तल झारेको हुन्छ आसनभन्दा मुनि। अनि त्यो खुट्टालाई पैतालालाई तपाईँले निहाल्नु भयो भने त्यो पैतालाको पनि ट्याप्पै पैतालाले धरती छोएको छैन गणेशको मूर्तिमा। अनि त्यो खुट्टामा पनि बुढी औँलाले मात्रै छोएको हुन्छ धरतीलाई। किन त्यस्तो बनाएको होला कलाकारले? हेर्नुहोस् है, मूर्ति छ, खुट्टा तल छ, खुट्टाले ठ्याच्च छोएको छैन धरतीमा, मात्र बुढी औँलाले टेकेर बसेको छ। किनकि यो सिम्बल हो। संसार भनेको त्यति मात्रै छोएर बस्छ त्यसलाई जति चाहिन्छ। पुरै खुट्टा दियो भने ज्यान जान्छ। 35% आत्महत्या पारिवारिक कलहको कारणले भइरहेको छ। 35%। अनि यो कलह कहाँबाट आयो त भन्नाले त्यही करेन्टलाई समातेर आएको होइन। त्यो आत्महत्या कहाँबाट आयो? त्यही करेन्टलाई समातेर। त्यसकारण यो शरीर बाँच्नको लागि घाँस बाँस कपास जस्ता कुरा चाहिन्छ। उमेर पुगेपछि सहवास पनि चाहिँदो हो। यी कुराहरू भनेको बेसिक निड हो। यतिको लागि मात्रै संसार, अरू जम्मै असार बेसार, यसमा सार छैन। किनकि यति प्राप्त गर्नको लागि संसार, त्यसपछि खोज्नु भएको आनन्द आत्मासँग जोडेपछि मात्रै आउँछ। संसारसँग जोडेर घाँसबास कपास र सहवास मात्रै आउँछ। त्यहाँभन्दा बेसी के आउँछ? त्यहाँभन्दा बेसी केही पनि आउँदैन। यो कुरा किन नबुझेको मान्छेले? अविद्याको कारणले। अविद्या भनेको जो आज छ भोलि रहँदैन त्यसलाई च्यापेर बस्ने, जो जन्म जन्म साथ चलेको आत्मा छ त्यसलाई वास्तै नगर्ने, यो अविद्या हो। त आजको मितिबाट यति बुझौँ, संसार भनेको घाँसबास कपास जस्ता न्यूनतम कुराको लागि मात्रै हो। उच्चतम कुरा आनन्द शान्ति मुक्ति ज्ञानको लागि त आत्मा हो, त्यसको लागि गर्ने साधना हो।